नमस्कार। यो हो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 12 पुग्यो। संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्न टोली परिचालन। लकडाउनका कारण समस्यामा परेकालाई राज्यले दिएको राहत वितरणमा अपारदर्शिता, लक्षित वर्गसँग नपुगेकोमा आलोचना। सर्वोच्चको आदेश अनुसार एनसेलद्वारा तिर्नुपर्ने सबै पुँजीगत लाभ कर चुक्ता 5 वर्षदेखि चलेको विवाद अन्त्य। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वभरमै अमेरिकामा सबैभन्दा उच्च, 5,30,000 भन्दा बढी संक्रमित। र इन्डियन प्रिमियर लिग अनिश्चितकालका लागि स्थगित हुँदै आइपिएल स्थगित गर्ने भारतीय क्रिकेट बोर्डको तयारी। अब समाचार विस्तारमा। पर्साको वीरगञ्जमा बसेका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा शङ्कास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 12 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो 24 घण्टामा 628 जनामा कोरोना भाइरसको नमुना परीक्षण गरिएको छ। नयाँ संक्रमण देखिएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङको काम अघि बढेको प्रवक्ता देवकोटाले बताउनुभयो। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार 3,321 जनाको ऱ्यापिड किटबाट परीक्षण भइसकेको छ। यसरी यदि हामी ऱ्यापिड किट र पिसिआर प्रविधिबाट गरिने परीक्षणलाई जोडेर हेर्दाखेरि जम्मा 8,505 जनाको हालसम्म परीक्षण भइसकेको अवस्था छ। सरकारले पछिल्लो समय परीक्षणको दायरा बढाएको प्रवक्ता देवकोटाको भनाइ छ। पछिल्लो 24 घण्टामा देशभरि 795 वटा नमुना परीक्षण गरिएको छ। आजसम्म 8,805 जनाको स्वाब परीक्षण भएको छ। सबै प्रदेशका सबै जिल्लामा किट पुगिसकेको पनि मन्त्रालयले जनाएको छ। अहिलेसम्म 7,973 जना क्वारेन्टाइनमा रहेका छन् भने 85 जना आइसोलेसनमा रहेका छन्। सिन्धुपाल्चोकदेखि काठमाडौँ हुँदै हिँडेरै बाँकेतर्फ लागेका 5 युवालाई बाँकेको राप्ती सोनारी गाउँपालिकाले उद्धार गर्ने भएको छ। लकडाउनका कारण भोकै हिँडेर यति लामो यात्रामा निस्किएको समाचार सम्प्रेषण भएपछि गाउँपालिकाले उद्धारको पहल सुरु गरेको हो। सिन्धुपाल्चोकमा मजदुरी गर्ने क्रममा लकडाउनमा त्यही फसेका 5 युवा हिँडेरै गृह जिल्ला बाँके जाँदैछन्। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 को बिनौना पुग्न लामो पैदल यात्रा तय गरेका 5 युवाहरूका बारेमा युहो टेलिभिजनले समाचार सम्प्रेषण गरेपछि गाउँपालिकाले उनीहरूको उद्धार गरिदिने भएको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले आफ्ना गाउँपालिकावासी ती युवाको उद्धार गर्ने प्रतिबद्धता जनाएका हुन्। मैले भनिसकेको छु हाम्रो माननीयज्यूलाई। हजुर। अब उहाँले म अहिले यसको विषयमा अहिले म पहल गरिरहेको छु भन्ने कुरा गर्नुभएको छ। हजुर। र अरू एकजना मेरो हुनुहुन्छ सर। हजुर। फोन गरिदिएको छु, उहाँले पनि भन्नुभएको छ जसरी हुन्छ हामी मैले नम्बर दिइदिएको छु उहाँहरूको। हजुर। अहिले पहल भइरहेको छ सर उहाँहरूको। अब कुनै न कुनै हिसाबले ल्याउनु पर्छ सर उहाँहरूलाई। अहिले यस्तो छ सर, उहाँ काठमाडौँले कहाँ पुर्याउने, बुटोलले कहाँ पुर्याउने, नारायणघाटले कहाँ पुर्याउने, त्यस्तै सार्दै ल्याएकोलाई हामीले गाङले कहाँ पुर्याउने, त्यस्तो अनि हामीले फेरि यहाँबाट यता ल्याउने कुसुमको शिव खोलाबाट हामीले ल्याउने गरेका छौँ। एउटा पालिकाबाट अर्को पालिका नजाने भन्ने आदेश भएको छ। त्यही भएर गाउँपालिकाका 5 नम्बर वडाका अध्यक्षले भने यस्तो परिस्थितिमा उद्धार गर्न नसकिने भन्दै पन्छिए। बस्न पनि त उहाँहरूलाई गाह्रो भयो नि त। काम गर्ने मान्छे खाना नपाएपछि के गरेर बसोस्? अब त्यही त अब उहाँहरूलाई कसरी ल्याउनु पर्छ सर। हजुर
अब के गर्नु सर, उहाँ कुनै त्यहाँसम्म के कसैलाई सिफारिस गरेर हुन्छ भने त्यहाँ पठाउने काम गर्नु सर। बाँकी अब जे बेहोर्नु पर्छ हामी यता बेहोर्नु सर होइन। यो टेलिभिजनबाट पैदल यात्रीहरूको विषयमा समाचार सम्प्रेषण भएपछि गाउँपालिकाले चासो दिएको हो उनीहरूको छिट्टै उद्धार गरियोस्। क्यामेरामा अजय मुक्तानका साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। सर्वोच्चको आदेश अनुसार दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले तिर्नुपर्ने सबै पुँजीगत लाभ कर चुक्ता गरेको छ। एनसेलले आज ठूला करदाता कार्यालयलाई थप 14 अर्ब 33 करोड रुपियाँ बुझाएर पुँजीगत लाभ कर चुक्ता गरेको हो। सर्वोच्चले ठूला करदाता कार्यालयले वैशाख 3 गते पुँजीगत लाभ कर बापत जरिवाना र ब्याजसहित बाँकी रहेको 39 अर्ब 6 करोड 6,84,000 रुपियाँ 7 दिनभित्र तिर्न पत्र पठाएको थियो। त्यसअघि एनसेलले 21 अर्ब 54 करोड 80,55,900 र विलम्ब शुल्क बापत 2 अर्ब 2 करोड 62,34,851 रुपियाँ सहित 23 अर्ब 57 करोड बुझाइसकेको थियो। उसले लाभ कर र जरिवाना समेत गरी थप 24 अर्ब 43 करोड रुपियाँ आजसम्ममा चुक्ता गरेको ठूला करदाता कार्यालयका प्रमुख सहसचिव झलकराम अधिकारीले जानकारी दिनुभयो। एनसेलले लाभ कर चुक्ता गरेसँगै 5 वर्षदेखि चलेको विवाद भने अन्त्य भएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरस नियन्त्रणको लागि सरकारले हप्तौं लामो लकडाउन गरेपछि राजधानीका सडकहरू प्रदूषण मुक्त मात्रै भएका छैनन्, उत्तिकै हरियाली र स्वच्छ पनि देखिन थालेका छन्। अत्यावश्यक बाहेकका सवारी साधन सडकमा नगुड्दा र धुलोको मात्रामा पनि कमी आएका कारण उपत्यकाका सडक पत्याउनै मुस्किल पर्ने अवस्थामा देखिएका हुन्। एक रिपोर्ट। अधिकांश समय धुलो, धुवाँ, प्रदूषण र फोहोरले भरिने काठमाडौँ उपत्यकाको रूप यति बेला पत्याउनै नसकिने गरी परिवर्तन भएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि उपत्यकाको मुहार आश्चर्यजनक रूपमा फेरिएको हो। सडकमा अत्यावश्यक बाहेकका गाडी नगुड्दा दशकौं पछि काठमाडौँ उपत्यकाको प्रदूषणमा कमी आएको विज्ञहरूको भनाइ छ। यो 30 वर्षको तुलनामा यो मात्रै यो 2 हप्ते 14 दिनको लकडाउन पश्चातको अवधि काठमाडौँ उपत्यकाले मात्रात्मक रूपमा प्रदूषणहरू थोरै पाएको छ। यो चाहिँ अब हामीले वर्गीकृत प्रदूषकहरूकै बारेमा भन्न सक्ने अवस्था छैन, किनभने यसको लागि चाहिँ हामीसँग उपकरणहरू अनि रिडिङहरूलाई विश्लेषण गर्नुपर्ने हुन्छ। तर आकाशमा त्यो जसरी त्यो कणहरू अथवा घुरमैलोपनाको कमी देखिएको छ, त्यसले केही आधिकारिक लेखनमा पनि त्यो कुरा उल्लेख गरिएको छ। वसन्त ऋतुको समय भएकाले काठमाडौँका सडकमा हरियाली छाएको छ। सडकमा रहेका रुख बिरुवाले नयाँ पालुवा हालेका छन्। हरिया, पहेँला र राता विभिन्न रङका फूल फुलेका छन्। लकडाउन खुलेर मानिसहरू पहिलेकै स्थितिमा फर्किएपछि पनि यस्तै अवस्था रहिरहोस् भन्ने काठमाडौँवासीको कामना छ। प्रकृति विनाश भए मानिसको अस्तित्व नरहने भएकाले यसलाई जोगाउन सरकार र नागरिक गम्भीर बन्नुपर्ने वातावरणविदहरू बताउँछन्। हाम्रो जस्तो विकासोन्मुख राष्ट्र जहाँ हामीले सहरीकरण बढ्दो रूपमा भएका छौँ, हाम्रो जीवनशैली चाहिँ एक प्रकारको ग्रामीण प्रकारको जीवनशैली नै छ। त्यसैले त्यो सन्तुलन, प्रकृतिसँगको सन्तुलनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ ठुलो शिक्षा हामीले पाएको छौँ। सरकारले आगामी नीतिहरू त्यही हिसाबले अगाडि बनाउनु पर्ने हुन्छ। सवारी साधन र कल कारखानाबाट निस्कने धुलो र धुवाँ बन्द भएपछि नेपालको राजधानी काठमाडौँ मात्र होइन, विश्वव्यापी रूपमै प्रदूषणको मात्रा घटेको विज्ञहरूको दाबी छ। बढ्दै गरेको कंक्रिट जंगल बनेको शहरमा हरियाली कायम राख्न ध्यान दिने हो भने वातावरणमा सुधार आउने र सुन्दरता बढ्नेमा दुई मत नभएको
उनीहरूको भनाइ छ। देश हप्तौं लामो लकडाउनमा गएसँगै काठमाडौँ उपत्यकाका सडकहरू भने निकै हरियाली र मनमोहक बनेका छन्। चराका चिरबिर आवाज समेत यही सुनिन थालेका छन्। तर मानिसहरू भने स्वच्छ वातावरणमा समेत मास्क लगाएर हिँड्न बाध्य देखिन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउनका कारण दैनिक मजदुरी गरेर खाने गरिब, असहाय, अशक्त र घर बहालमा बस्नेहरूका लागि स्थानीय तहहरू मार्फत सरकारले राहत वितरण गरिरहेको छ। तर वितरित राहत प्याकेज लक्षित वर्गसम्म नपुगेको चौतर्फी गुनासो र आलोचना भने बढ्दै गएको छ। सरकारले लकडाउनबाट पिल्सिएका विपन्न वर्गका नागरिकलाई राहत वितरण गरिरहेको छ। तर राहत वितरण अपारदर्शी बनेकोमा आलोचना समेत हुने गरेको छ। राहत पाउनुपर्ने व्यक्तिको वास्तविक पहिचान नै नगरी धमाधम स्थानीय निकायहरूले राहत वितरणको काम तीव्र बनाएका कारण पनि गुनासो र आलोचना भएको हो। काठमाडौँ बुढा नीलकण्ठ वडा नम्बर 10 कपनले आइतबारबाट सुरु गरेको राहत वितरणमा पनि त्यस्तै समस्या देखियो। घर बहालमा बस्ने केही व्यक्तिहरू राहत नपाएको भन्दै गुनासो गर्दै थिए भने कोही राहत बोकेर घरतिर लाग्दै थिए। वास्तविक पीडित र घर बहालमा बस्ने नागरिकले समान रूपमा राहत नपाएकोमा घर बहालमा बस्नेहरूको गुनासो छ। धन्यवाद। वास्तवमा अहिले नेपाल लकडाउनको स्थितिमा छ। नेपालमा मात्र होइन, विश्वभरि अहिले फैलिरहेको कोरोना भाइरसको कारणले गर्दा आम नेपाली त्रसित छन् र आम नेपालीहरू अहिले आर्थिक सङ्कट लगायतका विभिन्न सङ्कटबाट गुज्रिरहेको अवस्थामा यो बहालमा बस्नेहरूलाई राज्यले उचित संरक्षण गर्नुपर्छ र उनीहरूको लागि चाहिँ के भन्दा उचित राहतको व्यवस्था पनि गर्नुपर्छ भन्ने महासङ्घको ठम्ब्याइ हो, माग हो। महासङ्घले त्यो माग गरिरहेको छ। साथै नेपाल सरकारले भर्खरै मात्र जारी गरेको जुन लकडाउनको निर्देशिका छ, यसको सम्पूर्ण जनताले परिपालना गर्नुपर्छ र आफू पनि सुरक्षित हुन र अरूलाई सुरक्षित हुन पनि म घरबाल सरकार महासङ्घ नेपालको तर्फबाट हार्दिक अनुरोध गर्दछु। तर ओडाका वडा अध्यक्ष नवराज भट्टराईले भने नपाउनेहरूले राहतको लागि फर्म भर्न आग्रह गरे। यो फर्म भर्न नपाउनेहरूको कुरा हो। हामीले फर्म भर्नका लागि यद्यपि अहिले पनि बन्द गरेका छौँ। जो त्यो क्राइटेरियामा इलिजिबल हुन्छ उहाँलाई फर्म भर्न हामी आज र भोलि चाहिँ पहिलो चरणको राहत वितरण गर्छौँ। त्यो राहत अहिले नाम लिस्टमा फाइनल भइसकेका मान्छेहरूलाई राहत वितरण गर्छौँ र फेरि पनि त्यस्ता मान्छेहरू हुनुहुन्छ भने जसलाई वितरण गर्नुपर्ने छ उहाँहरूलाई आइडेन्टिफाई गरेर हामी वितरण गर्छौँ। सङ्कटको समयमा अरूलाई सहयोग गरेर मानवीय व्यवहार देखाउनु पर्नेमा कतिपय घरधनीहरूले यस्तो अमानवीय व्यवहारले घर बहालमा बस्नेहरूलाई समस्या बनाएको छ। घरधनीहरूले राहत लिन सिफारिस नगरेका कारण घर बहालमा बस्नेहरूले राहत प्याकेज पाएका छैनन्। यति बेला स्थानीय तह र जनप्रतिनिधिहरू जिम्मेवार बन्नुपर्ने बेला हो। तर उनीहरू वास्तविक घर बहालमा बस्नेले राहत पाएको छ कि छैन भन्ने विषयमा आफै अन्यलमा छन्। यद्यपि सबै नागरिकप्रति राज्य समान देखिन जरुरी छ ताकि लकडाउनको विषम परिस्थितिमा कोही नागरिक भोकै बस्न नपरोस्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित बनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। महानगरपालिकाले कालीमाटीको तरकारी तथा फलफुल बजारमा उपभोक्ताको भिड लागेको भन्दै उपत्यकाका विभिन्न 11 स्थानमा तरकारी बिक्री वितरणको व्यवस्था गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको 5 दिन बितिसक्दा पनि सबै स्थानमा महानगरले तरकारी बिक्रीको प्रबन्ध मिलाउन सकेको छैन। खुल्ला मञ्च, तिनकुने, गौशाला, चक्रपथ, महाराजगञ्ज, बालाजु, वल्खु लगायत कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी स्टोर गर्ने र थोक व्यापारी मार्फत बिक्री वितरणको प्रबन्ध मिलाउने निर्णय गरेको थियो। हाल तरकारी बिक्री भइरहेका कलङ्की र स्वयम्भूको तरकारी बजार पनि व्यवस्थित छैन। कालीमाटी तरकारी बजारमा हुने भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए पनि तोकिएका अस्थायी बजार व्यवस्थापन फितलो देखिएपछि कोरोना संक्रमणको जोखिम बढेको हो। अब बाँकी समाचार।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले सर्लाही र रौतहट जिल्लाका 32वटा क्वारेन्टाइनमा खानेपानी तथा सरसफाई सामग्री वितरण सुरु गरेको छ। कोरोना संक्रमण रोकथाम तथा त्यसबाट सर्वसाधारणलाई जोगाउने उद्देश्यले सर्लाही मलङ्गा स्थित डिभिजन कार्यालयले क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको लागि प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयबाट पठाएको खानेपानी तथा सरसफाई सामग्रीहरू वितरण सुरु गरेको हो। विकास मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाही मलङ्गाद्वारा कोरोना कोभिड-19 को रोकथाम नियन्त्रणको सिलसिलामा रौतहट र सर्लाही जिल्लामा रहेका विभिन्न क्वारेन्टाइनहरूमा खानेपानी तथा सरसफाई सुविधा उपलब्ध हामीले चाहिँ गराइरहेका छौँ। सर्लाही 8 र रौतहटका 14वटा क्वारेन्टाइनमा कोरोना भाइरस संक्रमणको आशंकामा मानिसहरूलाई राखिएको छ। क्वारेन्टाइनमा रहेका अधिकांश मानिसहरू भारतबाट आएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या विश्वभरमै अमेरिकामा सबैभन्दा उच्च बनेको छ। अमेरिकाले यसअघि सबैभन्दा धेरैले ज्यान गुमाएको तथ्याङ्क भएको इटलीलाई उछिनेको हो। जोन्स हपकिन्स विश्वविद्यालयले तयार पारेको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा 20,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। कोभिड-19 का कारण एकै दिनमा 2,000 भन्दा धेरैले ज्यान गुमाउने पहिलो देशको रूपमा अमेरिका देखा परेको केही बेरमै त्यसलाई चिन्तित पार्ने यस्तो तथ्याङ्क बाहिर आएको हो। अमेरिकामा यस महामारीको केन्द्रबिन्दु न्युयोर्क राज्य बनेको छ। अमेरिकाभर 5,30,000 भन्दा बढी संक्रमित रहेकोमा 1,80,000 भन्दा बढी न्युयोर्क राज्यमा रहेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 1,10,000 नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार 1,10,112 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमितको संख्या 17,95,852 पुगेको छ। संक्रमित मध्ये 4,11,102 जना निको भएका छन्। इटलीमा हालसम्म 19,545 जनाको मृत्यु भएको छ। यस्तै स्पेनमा 16,000 भन्दा धेरै छन्। फ्रान्समा 13,000 भन्दा धेरैको मृत्यु भएको छ। त्यसैगरी बेलायतमा झन्डै 9,000 मानिसको ज्यान गइसकेको छ। त्यसैगरी छिमेकी राष्ट्र भारतमा समेत संक्रमितको संख्या 8,783 पुगेको छ भने 293 जनाले ज्यान गुमाइसकेका छन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट अनिश्चितकालको लागि स्थगित हुने भएको छ। कोरोना भाइरसको कारण भारतले लकडाउनको अवधि बढाउने तयारी गरेसँगै भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइपिएल अनिश्चितकालको लागि स्थगित गर्ने तयारी गरेको हो। यस संस्करणको आइपिएल बुधबारबाट सुरु हुने तालिका रहेको छ, तर भारतको केही प्रान्तमा लकडाउन बढिसकेको र सरकारले सबै प्रान्तमा बढाउने तयारी गरेपछि आइपिएल स्थगित हुने भएको हो। बीसीसीआई सरकारको निर्णय पर्खेर बसेको बताएको छ। सरकारले लकडाउन थप गरेमा बीसीसीआईले आइपिएल अनिश्चित समयको लागि स्थगित गर्नेछ। कोरोनाको संक्रमण दैनिक बढेपछि भारतले लकडाउनको अवधि थप गर्ने तयारी गरेको हो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 12 पुग्यो। संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्न टोली परिचालन।
लकडाउनका कारण समस्यामा परेकालाई राज्यले दिएको राहत वितरणमा अपारदर्शिता, लक्षित वर्गसम्म नपुगेकोमा आलोचना। सर्वोच्चको आदेश अनुसार एनसेलद्वारा तिर्नुपर्ने सबै पुँजीगत लाभकर चुक्ता 5 वर्षदेखि चलेको विवाद अन्त्य। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वभरमै अमेरिकामा सबैभन्दा उच्च 5,30,000 भन्दा बढी संक्रमित। र इन्डियन प्रिमियर लिग अनिश्चितकालको लागि स्थगित हुँदै आइपिएल स्थगित गर्ने भारतीय क्रिकेट बोर्डको तयारी। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।